ना, एकजनाले रिप्लाई गर्नुहोस् त। हेलो, कति भयो हाम्रो? जम्मा 5 जना भइरहेछ है। साउन्ड आएको छ मेरो? आइरहेछ सर, आइरहेछ। ल ठिक छ, ल हिजोको रिभाइज गर्दै गर्छु, अलिअलि अलिकति आउँछ बिस्तारै है। ल ठिकै छ। ल म हिजोको अलिअलि अब रिभाइज गर्छु है। अस्तिको आज हामी चाहिँ न्युटन इन्टिग्रेसनको आज थर्ड थर्ड होइन। अब अस्ति हामीले न्युटन कोट्स भन्ने फर्मुला चाहिँ हामीले डिराइभ गरेको थियौँ होइन। न्युटन कोट्स फर्मुला इज गिभन बाई, यो चाहिँ म रिमाइन्ड गर्दैछु है तपाईँ, अहिले यो गर्दासम्म अरू आउँछन् भनेर। ल हाम्रो न्युटन कोट्स फर्मुला चाहिँ कस्तो थियो भन्दाखेरि, यो डिराइभ गर्दाखेरि एक्स नटदेखि एक्स एनसम्म इन्टिग्रेसन गर्दाखेरि वाईको वाई डिएक्स गर्दाखेरि हाम्रो कति आएको थियो भन्दाखेरि यहाँ यान एच होइन, अनि ब्राकेट वाई जिरो प्लस एन बाई टू डेल्टा वाई जिरो प्लस एन बाई ट्वेल्भ यहाँनिर टु एन माइनस थ्री डेल्टा स्क्वायर वाई जिरो प्लस एन बाई 24 अनि यहाँ चाहिँ एन स्क्वायर माइनस फो एन प्लस है, यो चाहिँ एन माइनस टू स्क्वायर लेख्नु पनि पाइन्छ यसलाई, एन माइनस टू स्क्वायर भनेको पनि यही त हो नि होइन। अनि डेल्टा क्युब वाई जिरो प्लस ड्यास ड्यास होइन, यो चाहिँ हाम्रो न्युटन कोट्स फर्मुला जुन हामीले अस्ति नै योभन्दा अगाडि हिजोको भन्दा पनि अगाडिको क्लासमा चाहिँ यो गऱ्यौँ है। त्यसपछि हामीले यसबाट चाहिँ दुईवटा फर्मुला डिराइभ गऱ्यौँ होइन, एउटा ट्रेपेजोइडल रुलको, अर्को चाहिँ हाम्रो सिम्पसन्स वान थर्ड रुलको है। ल अब सिम्पसन्सको म एकछिन लेख्छु है यहाँ फर्मुला, सिम्पसन्स वान थर्ड रुल इज गिभन बाई। ल अब सिम्पसन्स वान थर्ड रुल चाहिँ कति थियो भन्दाखेरि हिजो हामीले फर्मुला हेऱ्यौँ भने इन्टिग्रेसन एक्स नटदेखि एक्स एन वाई डिएक्स इक्वस टु, अब वान थर्ड रुल भनेपछि वान बाई थ्री त आउनै पऱ्यो होइन, एच बाई थ्री आएको थियो होइन त्यसमा। ट्रेपेजोइडलको पनि अब ट्रेपेजोइडलमा अलिक सजिलो थियो होइन, एच बाई थ्री थियो होइन, अनि यहाँ कति थियो फर्स्टको र लास्टको चाहिँ एउटा एउटा होइन, वाई जेरो प्लस वाई एन फर्स्टको र लास्टको चाहिँ एउटा एउटा हुन्छ। त्यसपछि अड अडवाला टर्म्स चाहिँ फोरको फोरले मल्टिप्लाई हुन्छ होइन, अड टर्म्समा अड भनेको वाई वान हुने भयो वाई थ्री हुने भयो प्लस डेस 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 वाई एन माइनस वान होइन, यो चाहिँ अड टर्म्सहरू है, वाई वान वाई थ्री वाई फाइभ वाई सेभेन यिनीहरू चाहिँ फोरले मल्टिप्लाई हुन्छ है। त्यसै गरी अब इभन टर्म्स चाहिँ कतिले मल्टिप्लाई हुन्छ त टूले मल्टिप्लाई हुन्छ होइन, यो कुरा याद राख्नु पऱ्यो है। इभन चाहिँ टूले मल्टिप्लाई हुन्छ, अड चाहिँ फोरले मल्टिप्लाई हुन्छ, वाईको प्लस डेस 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 वाई एन माइनस टू होइन। फर्मुला हाम्रो यस्तो थियो होइन, ट्रेपेजोइडल भन्दा अलिक फरक छ होइन। ट्रेपेजोइडलमा के हुन्थ्यो, फर्स्ट र लास्ट चाहिँ एउटा एउटा हुन्थ्यो अनि बिचको जति पनि छ सबै टूले मल्टिप्लाई हुन्थ्यो होइन। यसमा चाहिँ के हुन्छ भन्दा इभन टर्म्स चाहिँ टूले मल्टिप्लाई हुन्छ, अड टर्म्स चाहिँ फोरले मल्टिप्लाई हुन्छ, फरक त्यति मात्र। एउटा क्वेसन हिजो हामीले गऱ्यौँ, आज एउटा अर्को गरौँ है। हिजो गर्दा गर्दै एकचोटि बत्ती आएको थियो होइन, ल म अब यो ओल्ड क्वेसनबाटै हेरौँ है कस्तो क्वेसन आएको यसमा हेरौँ है। यो 2019
19 क्वेशन हेरौँ है हेरौँ त 4 को ए हेरौँ त कसको माइक कसको आवाज आइरहेछ माइक अफ गर्नु के सोध्नु छ भने भन्नु है बिचमा ल यो 4 को ए मा हेर्नुस् त क्वेशन कस्तो आउँछ भन्दाखेरि Estimate the following integrals by Simpson's one-third rule. Here is the integration 1 to 2. X by x, dx, and n ko value. I will give you the value of n. How many value of n is in Simpson's? n is 2. Trapezoidal is 1. n is the default value. 2 is. We have 2 and the formula. If we have n is 2, दियो भने ठिकै छ होइन दियो भने त जे छ त्यही गर्नु पऱ्यो है ल यो क्वेसन गरौँ है एकदम सिम्पल छ क्वेसन हिजो पनि एउटा क्वेसन गरेको छ एकदम यो 2019 क्वेसन है क्वेसन कस्तो छ इस्टिमेट द फलोइङ integral by Simpson's one-third rule. ला अब बताइए हमने दिए को दिए को बताइए बंदा करें integration one take two e का power x divided by x dx आई ना अन्य यान को वैल्यू से बात दिए को चाहे four दिए को ना ये सर अब के गर्नुपर्छ त फर्स्टमा हामीले एकचोटि मानौँ लेट आई इक्वल्स टु यो मानिदिउँ होइन वानदेखि टू इको पावर एक्स बाई एक्स डिएक्स होइन यस्तो गर्दाखेरि हाम्रो एफएक्स कति हुने भयो एफएक्स भनेको यो भ्यालु होइन इक्वल्स टु इको पावर एक्स बाई एक्स अब हाम्रो के हुन्छ भन्दा यसमा के छ निकालौँ है क्लियर ल एक्स नट एक्स जेरो कति छ वान छ एक्सएन कति छ यसको लास्ट भ्यालु कति छ टू छ होइन अब एचको भ्यालु निकाल्नु पऱ्यो होइन एच भनेको के हुन्छ एक्सएन माइनस एक्स जिरो बाई एन हुन्छ होइन भनेपछि टू माइनस वान डिभाइड बाई एन एन हुन्छ होइन हो भनेपछि कति हुनेको टू बाई फोर ए वान बाई फोर हुने भयो होइन वान बाई फोर भनेको कति हो त वान बाई फोर भनेको जेरो पोइन्ट टू फाइभ हो जेरो पोइन्ट टू फाइभ अब एचको भ्यालु आइसकेपछि अब के गर्नुपर्छ अब एउटा टेबल बनाउनु पर्छ सिम्पल होइन यस्तो टेबल बनाउनु एउटा टेबल एउटा बनाउनु पर्यो ल यसमा एक्स र वाई लेख्नु पर्यो होइन ल अब एक्सको भ्यालु कतिबाट स्टार्ट गर्नु पर्यो इनिसियलबाट होइन इनिसियल वान छ फर्स्ट भ्यालु वान छ होइन अब यसमा कति जोड्दै जानु पर्यो यो एचको भ्यालु जोड्दै जानुपर्छ होइन भनेपछि वान पोइन्ट टू फाइभ हो 1.5 होला होइन 1.75 हो पोइन्ट 0.25 जोड्दै जाने वानमा होइन वानमा 1.25मा 0.25 जोड्दा 1.5 1.75 टू ल त्यति भइसकेपछि भयो ल अब यसको करेस्पोन्डिङ भ्यालु निकालौँ होइन ल सबैले गरौँ त यसलाई कति छ एक्स बाई एक्स छ होइन त्यसलाई चाहिँ सेट गरेर गर्दा पनि भयो है म सेट गरेर गर्छु इ पावरमा ए गर्छु होइन डिभाइड बाई ए ल क्याल्क गर्नु पऱ्यो क्याल्क वान गर्दा कति हुन्छ क्यालकुलेटर छ भने गर्नुहोस् है कति आउँछ 2.718 तिनवटा भ्यालुसम्म मात्रै लिन्छु अब है यसको चाहिँ 1.25 2.79 2.79 2 फेरि इक्वल्स टु गरौँ 1.5 2.987 2.987 फेरि इक्वल्स टु 1.75 3.288 3.288 फेरि इक्वल्स टु कसैको अरू आएको भन्नु है बिचमा मिस्टेक छ भने
3.694. अब यति गरिसकेपछि अब त हामीले फर्मुलामा राख्ने काम मात्र होइन ल. अब युजिङ कुन रुल युज गर्ने हो त सिम्सन्स वान थर्ड रुल. ल अब हाम्रो क्वेसन कति त वानदेखि टू इको पावर एक्स बाई एक्स टिएक्स इक्वल्स टू ल फर्मुला कति हुन्छ एच बाई थ्री. एच बाई थ्री भनेपछि 0.25 डिभाइड बाई थ्री. अनि अब यहाँ कति हुन्छ यसो ध्यान दिउँ है ल. यो भनेको कति हुन्छ वाई जेरो है यो मनमा नै सोच्ने है यसरी लेख्नु पर्दैन वाई वान वाई टू वाई थ्री वाई फोर. अब यसमा यसो सोचौँ है हाम्रो चाहिँ फर्स्ट र लास्ट टर्म के हुन्छ फर्मुला घोक्नु पर्दैन है यस्तो यसरी याद गरे हुन्छ फर्स्ट र लास्ट चाहिँ एउटा एउटा हुन्छ होइन 2.718 फर्स्टको र लास्टको चाहिँ एउटा एउटा लेख्नु पऱ्यो प्लस 3.694 होइन फर्स्टको र लास्टको भयो. अब अड टर्म्सलाई कतिले मल्टिप्लाई गरिन्छ फोरले होइन भनेपछि फोर इन्टु कुन कुन गर्नु पऱ्यो वाई वान र वाई थ्रीलाई होइन अड वाई वान र वाई थ्री त अड हो नि होइन 2.792 प्लस 3.288 अझ प्लस होइन अब टू. अब टूले चाहिँ कतिलाई मल्टिप्लाई हुन्छ इभन टर्म्स होइन इभन भनेको अब बाँकी कुन रह्यो त वाई टू मात्र बाँकी होइन अरू सबै आइसक्यो यसमा होइन आइसकेको भए छोडिदिनुपर्छ है वाई जेरो आइसक्यो वाई फोर पनि आइसक्यो वाई वान र वाई थ्री आइसक्यो वाई टू बाँकी रह्यो होइन वाई टूलाई कतिले मल्टिप्लाई हुन्छ त इभन टर्म्सलाई चाहिँ टूले हुन्छ होइन 2.987 ल ल कति आउँछ यसो गरौँ त हिसाब आएको भयो भन्नुहोस् है ल म पनि गर्छु 2.718 प्लस 3.694 प्लस 4 इन्टु 2.792 प्लस 3.288 प्लस 2 इन्टु 2.987 यस्तो गर्दाखेरि इन्टु 0.25 डिभाइड बाई थ्री. मेरो पोइन्ट मेरो कति आयो भन्दा 3.0 ल अर्को कति आयो भन्नुहोस् है कसैको फरक आएको है मलाई 3.058 आइरहेको छ है मेरो चाहिँ यसलाई अब क्यालकुलेटरबाट चेक गरौँ त ठिक छ कि छैन भनेर कति हुन्छ इको पावर एक्स ल अर्को कति आयो भन्नुहोस् है इको पावर एक्स डिभाइड बाई क्यालकुलेटरबाट पनि हेरौँ है एकचोटि एक्जाममा चाहिँ गरिसकेपछि क्यालकुलेटरबाट चेक गर्ने है किनभने मिस्टेक हुनु भएन नि त होइन वानदेखि वानदेखि टु अलिकति टाइम लिन्छ क्यालकुलेटरमा गर्दाखेरि तर हामीले गर्नु सक्छ. ल अर्को कति आयो कसैको फरक आएको छ छैन सर यति नै हो आएको क्यालकुलेटरमा हेरौँ त क्यालकुलेटरबाट गरौँ त कति आइरहेछ मेरो त 3.059 भनेपछि हाम्रो आन्सर ठिक छ आन्सर ठिक छ भन्नु पऱ्यो होइन त्यसो भए अलिकता एरर त आइहाल्छ जस्तो है यसमा एरर अलिक थोरै आउँदो रहेछ होइन यो सिम्सन्स वान थर्ड रुलमा चाहिँ एरर त्यो ट्रेपेजुअलभन्दा अहिले कम आउँछ है एरर यसमा होइन किनभने यसमा हामीले यहाँ निकस्ट टू मानिरहेछौँ होइन जति हायर अर्डरको भयो त्यति एरर कम आउँछ हिजो भनेको होइन अब 3/8 रुल हामीले गर्छौँ त्यसमा झन् एरर कम आउँछ होइन त्यसमा यहाँ निकस्ट टू हामीले 3 लिएर गर्छौँ है त्यसै गरी अब त्यसपछि अर्को बुल्स रुल भन्ने आउँछ त्यसमा चाहिँ यहाँ निकस्ट टू 4 लिएर गर्छौँ है त्यसरी बढ्दै जाने हो क्या सेम डेरिभेसन चाहिँ त्यसरी नै गरिन्छ है हामीले अब हामीले अब अर्को फर्मुला डिराइभ गरौँ है उसको 3/8 है यसको पनि सेम त्यसै त्यही प्रोसेसबाट गरिन्छ है 3/8 अब यसको 3/8 गरौँ है सिम्सन्स त्यो 1/3 रुल हो यो बाई 3/8 रुल भन्छ है 3/8 रुल. अब यसको फर्मुलामा 3/8 आउला है हेरौँ हेर्दै जाउँ है यसको चाहिँ उसको चाहिँ 1/3 आएको थियो होइन एच बाई थ्री आएको थियो यसको 3h/8 आउनु पऱ्यो यसलाई चाहिँ कति पोइन्ट फर्मुला भनिन्छ अर्को त्यो चाहिँ 3 पोइन्ट भनिन्छ यो 4 पोइन्ट हो होइन
यसलाई चाहिँ फोर पॉइंट फर्मुला पनि भनिन्छ है, फोर पॉइंट फर्मुला है, किनभने यसमा कुन पॉइंटहरु युज हुन्छ त, चारवटा पॉइंट युज हुन्छ, एक्स नट, एक्स वन, एक्स टू, एक्स थ्री, एक्स थ्री सम्म चाहिँ जाने होइन। अब यो डेल्टा कतिसम्म जाने भन्दा थाहा पाउनको लागि हामीले त्यसको लागि यो टेबल बनाउने होइन, वाई वान भनेको वाई टू वाई थ्री होइन, डेल्टा कतिसम्म आउला हेरौँ है, यसरी डेल्टा वाई जिरो आउनेको, डेल्टा वाई वान, डेल्टा वाई टू, यसबाट डेल्टा स्क्वायर वाई जिरो, डेल्टा स्क्वायर वाई वान, डेल्टा क्युब, ल यहाँसम्म जाँदो रहेछ होइन, डेल्टा क्युबसम्म, भनेपछि हाम्रो त्यो न्युटन फोर्स फर्मुलामा हामीले क्युबसम्म जानु पर्दो रहेछ, अनि पुट पुट चाहिँ कति गर्ने, यानी कस्तो थ्री पुट गर्ने है, कसको कसको आवाज आएर चाहिँ क्यार क्यार, ल अरू सबै डेरिभेसन त्यस्तै हो है सेम, हिजो हामीले गरे जस्तै अरूको जस्तै हो है सेम, ल त्यही अनुसारले गरौँ, एउटा फिगर बनाऊँ, ल त्यही अनुसार हिजो यो चाहिँ एक्स भयो, डेरिभेसन सोधिहाल्यो भने यसरी गर्दा हुन्छ है, यो फिगर बनाउने अनि त्यस्तै नै है, ल यो भयो होइन, ल यहाँ कति होला, अब यसो अब हामीले गेस गरौँ त, एक्स जेरोदेखि यहाँ कति होला फर्स्ट सेगमेन्ट, यो चाहिँ एक्स एन लास्टको है, हिजो हामीले वान बाई वान थर्ड रुलमा यहाँ कति आएको थियो, एक्स जेरो, एक्स वान, एक्स टू आएको थियो होइन, हो एक्स टू, आज कति होला त, आज हामीले चारवटा पोइन्ट लिइरहेको छौँ क्या, भनेपछि एक्स जेरोदेखि एक्स थ्री, अब एक्स थ्रीमा जान्छ होला होइन, भनेपछि यो कतिमा जान्छ होला, एक्स थ्रीबाट एक्स सिक्समा जान्छ, यसरी नै जान्छ क्या, अब यो ड्यास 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 गरौँ, यो कति हुन्छ होला, एक्स एन माइनस थ्री हुन्छ होला होइन, अब यो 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 एरियालाई हामीले भनौँ आई वान भनौँ है, यो एरियाले, अब यो भित्रको एरियालाई भनौँ हामीले आई टू भनौँ, त्यसै गरी यो भित्रको एरियालाई भनौँ आई एन भनौँ है, अब यति भइसकेपछि अब हामीले हिजोको जस्तै अब लेट गरेको होइन, लेट आई इक्वल्स टू इन्टिग्रेसन एक्स जेरोदेखि एक्स एन होइन वाई टिएक्स, यो त हामी यो भनेको टोटल एरिया होइन, आई भनेको टोटल एरिया एक्स नटदेखि एक्स एनसम्मको, देयरफोर अब आई भनेको कति हुन्छ त, आई वान प्लस आई टू प्लस आई थ्री पनि लेख्नु, आई थ्री प्लस डेस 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 गरौँ आई एनसम्म होइन, यसलाई चाहिँ इक्वेसन वान हिजोको जस्तै हो, अब फर आई वान ए आई वानको लागि, ल अब यहाँ ध्यान दिउँ है, अहिले त हिजो हामीले के गरेको थियौँ भन्दाखेरि पुटिङ एन इक्वल्स टू टू गरेको थियौँ होइन, अब यसमा कति गर्नु पर्ला, सिम्पसन थ्री बाई एटमा चाहिँ पुटिङ एन इक्वल्स टू थ्री हुन्छ है, पुटिङ एन इक्वल्स टू थ्री एन्ड नेग्लेक्टिङ, कतिसम्म नेग्लेक्ट गर्ने, नेग्लेक्टिङ हायर अर्डर देन, हायर नेग्लेक्टिङ हायर अर्डर देन, अब योभन्दा माथिको होइन, डेल्टा क्यु वाई जिरोसम्म इन न्युटन फोर्स फर्मुला होइन, इन न्युटन न्युटन फोर्स फर्मुला, न्युटनको फर्मुलामा हामी के गर्छौँ अब यसमा एन इक्वल्स टू थ्री राख्छौँ अनि योभन्दा पछाडिकोलाई हामीले नेग्लेक्ट गर्छौँ है, डेल्टा क्यु वाई जेरो भन्दा है, ल त्यसपछि अब आई वान भनेको कति हुने भयो, आई वान इक्वल्स टू एक्स जेरोदेखि कति, वाई वान भनेको एक्स जेरोदेखि एक्स थ्रीसम्म भयो है अहिले होइन, वाई डिएक्स इक्वल्स टू, ल अब राखौँ त फर्मुलामा, न्युटन फोर्स फर्मुला हेरौँ सबैले होइन, फर्स्टमा लेखाइ पनि सकेँ मैले, ल कति आउँछ होला हेरौँ है, यानको भ्यालु कति राख्नु पऱ्यो, थ्री भनेपछि कति आउँछ होला, अगाडि थ्री एच आउँछ होला होइन, एनएच छ नि त, थ्री एच अनि ल यहाँ कति हुन्छ, एन बाई टू भनेपछि थ्री बाई टू, ए वाई नट पनि छ नि त अगाडि, वाई जिरो प्लस थ्री बाई टू, ल सबैले त्यहाँ गरेर हेरौँ है, त्यहाँ राखेर यत्तिकै यहाँ सार्ने मात्र होइन है, ल अब त्यसपछि कति छ, थ्री बाई अब एन बाई टुवेल्भ छ होइन, एन बाई टुवेल्भ भनेपछि थ्री बाई टुवेल्भ होइन, अनि भित्र कति हुन्छ, टू एन भनेपछि टू, थ्री टू चाहिँ सिक्स, सिक्स माइनस थ्री भनेको थ्री अनि थ्री बाई टुवेल्भ, ल कति आउँछ यसो भनौँ त, थ्री बाई फोर आउँछ होइन, काटेर है थ्री बाई फोर
डेल्टा स्क्वायर वाई जेरो होइन हामीले कतिसम्म जानुपर्ने छ यो क्युबसम्म है होइन क्युबसम्म जानुपर्ने छ डेल्टा स्क्वायर भयो अब फेरि अब अर्कोमा राखौँ एन इक्वल्स टू थ्री एन बाई 24 छ यसमा एन बाई 24 भनेपछि एनको भ्यालु 3 बाई 24 भयो होइन सबै हिसाब गर्दाखेरि 1/8 डेल्टा ल मिस्टेक छ भने भन्नुहोस् है कि कहीँ अब वाई डेल्टा क्यूब आइसक्यो अब छोड्दिनु यति गरेपछि हाम्रो अब हामीले हिजोको जस्तै यसको भ्यालु पुट गर्ने यो डेल्टा वाई नटको एउटा पुट गर्ने होइन डेल्टा स्क्वायर वाई नटको पुट गर्ने डेल्टा क्यूब वाई नटको पुट गर्ने है ल यो पुट गरिसकेपछि कति आउँछ भन्दाखेरि अब यो लेन्थी हुन्छ त्यसैले म डाइरेक्ट लेख्छु है सिम्पल इक्वेसन आउँछ लास्टमा 3h/8 आउँछ यो एलसिएम लिँदाखेरि त्यसपछि वाई जेरो आउँछ प्लस 3y1 आउँछ प्लस 3y2 आउँछ प्लस y3 आउँछ है सबै हिसाब गर्दाखेरि होइन डेल्टा स्क्वायरको एकदम फर्मुला लेखाएको थिएँ होइन डेल्टा क्युबको पनि त्यसरी निकाल्ने होइन अब एकदम लेन्थी जान्छ त्यसैले यसमा टाइम वेस्ट नगरौँ भनेर मैले डाइरेक्ट है सिम्पल आयो होइन यसमा कस्तो आयो भन्दाखेरि वाई जेरो प्लस 3y1 प्लस 3y2 प्लस y3 है y3सम्म चाहिँ आउँछ है त्यही गरी अब सिमिलरली लेख्नुपर्छ होइन अब यति भइसकेपछि सिमिलरली ल i2 भनेको कति होला ल यसो भनौँ त अब यही यसरी नै गर्दाखेरि i2 कति होला त 3h/8 ल यहाँ y3सम्म गएको छ होइन भनेपछि यहाँ जतिमा स्टप हुन्छ यहाँ त्यहीबाट स्टार्ट हुन्छ होइन हिजो पनि त्यही भयो y3 प्लस 3y4 होइन यहाँ y4 हुने भयो 3y5 प्लस y6 ल कन्फ्युजन छैन होइन यसरी नै यही प्याटर्न अनुसार हामीले यो पनि लेख्यौँ होइन त्यसै गरी आइएन भनेको कति होला आइएन भनेको 3h/8 होइन y3 अब यसमा चाहिँ yn माइनस 3 सुरु हुन्छ होला yn माइनस 3 4yn माइनस 2 प्लस ए 3 हो है होइन 3yn माइनस 1 प्लस yn होइन yn लास्ट हो नि त होइन yn यसरी चाहिँ हुन्छ होला inको है यति गरिसकेपछि अब के गरिन्छ हामीले हिजो गरे जस्तै जोड्नु पर्यो होइन सबैले देयरफोर i इक्वल्स टु ल सबैलाई जोडौँ त 3h/8 कमन आउँछ बाहिरको होइन ल अब भित्रकोलाई गरौँ ल भित्रको गर्दाखेरि के हुन्छ है हेर ल त्यसै म सबै लेखिदिन्छु त्यसो y0 प्लस 3y1 प्लस 3y2 प्लस y3 यो चाहिँ i1को थियो होइन i1मा यो थियो प्लस अब i2को लेख्छु y3 प्लस 3y4 प्लस 3y5 प्लस y6 होइन यो चाहिँ i2 को भयो अब प्लस डेस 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 गरौँ अब inको लेखौँ है yn माइनस 3 प्लस 3yn माइनस 2 प्लस 3yn माइनस 1 प्लस yn होइन यति भयो होइन यो यसमा केही पनि गरेनौँ हामीले सबै जोड्यौँ ल अब यसलाई एरेन्ज गरौँ है एरेन्ज गर्दाखेरि कति हुन्छ यो चाहिँ i भनेको 0 i भनेको कति हो एक्स नटदेखि xn ydx अब यसको फर्मुला कति आउँछ त यसलाई एरेन्ज गरौँ है ल बाहिर 3h/8 आयो होइन हाम्रो 3/8 रुल हो नि त यो 3/8 रुल भएपछि 3/8 हुनु पर्यो होइन एच पनि भयो ल एरेन्ज गरौँ त फर्स्ट र लास्ट टर्म के छ सिङ्गल छ y0 प्लस yn होइन प्लस ल अब हेरौँ है अब y1 हेरौँ y1मा कति छ 3 होइन त्यसै गरी y2मा पनि 3 छ होइन y2मा पनि 3 आएको छ y4मा पनि 3 आएको छ y5मा पनि 3 आएको छ होइन यसरी हेर्नु यहाँ कति भयो यहाँ 3 हुने भयो होइन y1 प्लस ए y1 भयो होइन त्यसपछि y2 प्लस y4 अब प्लस y5 1 2 4 5 होइन यसरी यसरी प्याटर्न नहुनु 1 2 4 5 y5 त्यसै गरी प्लस अरू यहाँको छ yn माइनस 3
एन एन माइनस टू एन माइनस वन मत लेख है यह बीच को छोड़ दी सब एरेंज करूँ हाई अब थ्री को आयो अब ते पच्चीस यहाँ टू आने पर होना हेरम तो वाई थ्री वाई थ्री है दुईटा छी अब ये वाई सिक्स भी होता ये करते गए हाई टू वन पी वाई थ्री प्लस वाई कति सिक्स प्लस टेस्ट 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 कति आँच लास्ट में वाई एन माइनस थ्री ये करे अब यह पैटर्न अनुसार अब बुझम हाई इसमें कस्त हो भादा खेल थ्री एच बाई एट होने भो है अगड़ी फर्स्ट लास्ट एटा हो तो सब यहाँ वन रू वन रू चाहे थ्री ले मल्टिप्लाई होने फोर फाइव है वन टू फोर फाइव अब गए कति हो वन टू फोर फाइव अब थ्री चाहे छुट्यो है फोर फाइव सिक्स छुट्यो सेवेन एट होने इसी चाहे बुझ् हाई वन टू होने भो थ्री ये अनि फोर फाइव छ सिक्स ये है ते पे सेवेन एट हो इसी जान पैटर्न चाहे फलो कर आप हाई ल यहाँ जो छुटे हो ये आँच हाई है यहाँ वन वाई वन वाई टू यहाँ यहाँ वाई थ्री वाई फोर वाई फाइव यहाँ वाई सिक्स यहाँ है तेगरी अब यहाँ कति हो वाई वाई फाइवसम भाई है वाई सिक्स अब वाई सेवेन वाई एट आँच होगा वाई नाइन आँच होना इसमें है ये डबल चोटी कुछ भी आँदेन हाई जस्तो वाई वन ये आने ये होने कहीं हाई सींगल एकचोटि मात्र आँच है यहाँ हेरम तो कुछ डबल आगे छेन वाई वन वाई टू वाई थ्री यहाँ वाई फोर यहाँ वाई फाइव वाई सिक्स है इस डबल आने भेन हाई ल इसको एटा क्वेश्चन करम हाई के कन्फ्यूजन छ इसमें सोध्नु छ भने भन्नुस् है यो हिजो को जस्ते डेरिवेशन है खाली एन इक्वल्स टू एन इक्वल्स टू थ्री राखे अर सब ते अब इक्जाम में तब के दिएन एन एन को भ्यालु कति लिखो थ्री एट में एन को भ्यालु लिखो थ्री है एन को भ्यालु थ्री लिखो इसमें ते भर अब ते अनुसार बुझ्नु पर्यो है हामीले अब एउटा क्वेश्चन चाहिँ गरौँ है यसको थ्री एट रूल को अब क्वेश्चन गरौँ त ल कस्तो क्वेश्चन आछ एक लेख्छु है नि यो क्वेश्चन हामीले गरौँ हैन यो यो त वन थर्ड रूलबाट हो ई को पावर एक्स बाई एक्स यो भयो ल थ्री एट र वन थर्ड चाहिँ धेरै सोध्छ है त्यसपछि ट्रेपेजोइडल सोध्छ ल यहाँ हेरौँ त ल यो क्वेश्चन हेरौँ न फाइव नंबर को हेर यूजिंग सिम्पसन्स थ्री एट रूल इवेलुएट जीरो टू वन टीएक्स बाई वन प्लस एक्स स्क्वायर इसमें एन को भैल्यू देखना हमें कति लिख थ्री एट्थ में कति लिखा हमें तो याद कर फिर थ्री एट्थ में वन लिदियो मिस्टेक भैन थ्री एट्थ में एन को भैल्यू थ्री हो वन थर्ड में चाहिँ एन को भ्यालु टू हुन्छ डिफल्ट है बाई डिफल्ट अनि ट्रेपेजोइडल में चाहिँ बाई डिफल्ट वन हुन्छ है यो कुरा चाहिँ याद राख्नुस् ल यसमा दिएको छैन त्यसैले एन को भ्यालु हामीले थ्री सपोज गर्नु पर्यो है ल यो क्वेशन गरौँ त एउटा क्वेशन है यसको युज अरु सबै प्रोसेस त्यही हो के गाह्रो छैन फर्मुला यो अनि यो हाल्नु पर्यो सिम्पसन्स थ्री एट रूल टू सो यो प्याटर्न नै बुझिन कि वाई वन प्लस वाई टू फेरि फोर फाइभ त्यसरी कसरी मिल्छ ए यसरी प्याटर्न यसरी बुझ्नु त ल प्याटर्न त मजाले हेर्नु है ल ए हेर्नुहोस् फर्स्ट र लास्टको यो केही पनि भएन होइन फर्स्ट र लास्ट एउटा हुन्छ हो यसमा केही कन्फ्युजन भएन होइन त्यसपछि अब वाई जिरो आइसक्यो अब वाई वान हुनेको होइन अब वाई वान र वाई टू यसरी चाहिँ यो दुईवटा टर्म्स चाहिँ सक्सेसिभ टर्म्स दुईवटा यता आउनु भयो होइन वाई वान र वाई टू गयो होइन अब वाई थ्री चाहिँ यता आउनु भयो क्या दुईवटा चाहिँ लगातार यसमा जान्छ अनि त्यसपछि यता आउँछ फेरि लगातार दुईवटा यता आउँछ त्यसपछि यहाँ आउँछ फेरि लगातार दुईवटा यता आउँछ त्यसपछि यहाँ आउँछ क्या दुईवटा यहाँ आउँछ अनि यता एउटा यता आउँछ क्या दुईवटा यता आउँछ एउटा यता आउँछ दुईवटा यता आउँछ एउटा यता आउँछ है यसमा अर्डर इभन भन्ने कुरा भएन क्या होइन यसमा चाहिँ कसरी आउने भयो भन्दाखेरि यहाँ दुईवटा लगातार यहाँ आउने भयो होइन थ्रीमा त्यसपछि आउने टर्म यता आउँछ फेरि दुईवटा यता आउँछ त्यसपछि यता आउँछ फेरि दुईवटा यता आउँछ त्यसपछि यता आउँछ होइन
ल अब यही प्याटर्न अनुसार अब यहाँ यसपछि कति आउँथ्यो होला यसो सोच्नुहोस् त वाई वान वाई टू वाई वाई फोर वाई वान वाई टू यहाँ वाई थ्री यता होइन वाई फोर वाई फाइभ यता वाई सिक्स यता अब यहाँ कति हुन्थ्यो होला अब यता गरेको भए ल भन्नुहोस् त वाई सिक्स यता आइसक्यो अब यता कति हुन्थ्यो होला यता हुन्थ्यो वाई सेभेन र वाई एट हुन्थ्यो होइन अनि वाई नाइन चाहिँ यता आउँथ्यो होला अब फेरि वाई टेन र वाई इलेभेन यता आउँथ्यो फेरि वाई टुवेल्भ यता आउँथ्यो है प्याटर्न यस्तो छ यसको अलिक गाह्रो छ है प्याटर्न बुझ्नु होइन त्यसरी बुझ्ने है प्याटर्न भयो नि यसको अर्डर इभन भन्ने कुरा भएन कि यसको प्याटर्न चाहिँ त्यसरी जाने भयो दुइटा यता एउटा यता त्यसपछिको दुइटा चाहिँ यता एउटा है यसरी चाहिँ जान्छ ल अब हिसाब गरेपछि थाहा भइहाल्छ यति यति लामोसम्म हामीले गर्नु पर्दैन होइन यो फर्मुला खासै याद गर्नुपर्ने त जरुरी छैन ल क्वेसन कति छ भन्दा इभ्यालुएट इभ्यालुएट इन्टिग्रेसन जिरो टु वान डिएक्स बाई वान प्लस एक्स स्क्वायर या त कति ए भइहाल्यो होइन यति नै छ यसमा यानको भ्यालु हामीलाई दिएको छैन है कुनै कुनैमा चाहिँ दिएको पनि हुन्छ यसमा छैन अब के गर्नुपर्छ लेट गर्नु पऱ्यो होइन लेट एउटा आई भनेको एउटा कुनै इन्टिग्रल मानौँ अनि यसको जिरो टु वान डिएक्स बाई वान प्लस एक्स स्क्वायर ल यस्तो गर्दाखेरि हाम्रो एफएक्सको भ्यालु कति हुने भयो एफएक्स भनेको यो भयो होइन वान बाई वान प्लस एक्स स्क्वायर हुने अब के गरिन्छ हामीले अब यहाँ गिभन कुरा लेख्नु पऱ्यो होइन यो त सबैमा त्यही हो प्रोसेस त एक्स जेरो भनेको कति हो जेरो एक्स यान भनेको कति हो लास्ट टर्म वान एच भनेको कति हो अब यानको पनि लेख्दिउँ है यान कति हुन्छ केही दिएको छैन भने यान कति हुन्छ थ्री होइन त्यसो गरी याच कति होला वान माइनस जेरो डिभाइड बाई थ्री ल यो पोइन्टमा लेख्नुभन्दा बरु वान बाई थ्री नै लेखिदिउँ है किनभने जेरो पोइन्ट थ्री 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 आउँछ होइन त्यो थ्री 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 गर्नुभन्दा यसमै लेखिदिउँ है यसमा लेख्दाखेरि हाम्रो एकुरेट आउँछ होला अलिक वान बाई थ्री होइन जेरो पोइन्ट थ्री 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 धेरै आउँछ होइन इन्फाइनाइट त्यो लेख्नुभन्दा हामीले फ्र्याक्सनमै राख्नु केही फरक परेन हिसाब गर्नु सजिलो होला यसरी फ्र्याक्सन राख्नु ल अब हामीले के गर्नुपर्छ एउटा टेबल बनाउनुपर्छ होइन ल एउटा चाहिँ एक्स राख्ने एउटा वाई राख्ने ल कतिबाट स्टार्ट हुन्छ जेरो ल जेरोमा वान बाई थ्री जोड्नु पऱ्यो होइन जेरो प्लस वान बाई थ्री कति हुन्छ वान बाई थ्री हो अब वान बाई थ्री प्लस वान बाई थ्री गर्दा कति होला टू बाई थ्री टू बाई थ्री प्लस वान बाई थ्री गर्दा कति होला थ्री बाई थ्री थ्री बाई थ्री भनेको वान होइन लास्टसम्म जानुपर्छ होइन यो त थाहा छ नि सबैलाई जम्मा कतिवटा टर्म्स आयो हाम्रो चारवटा टर्म्स आयो है कुनैमा छवटा होला कुनैमा अब त्यही अनुसार आउँछ है ल अब हामीले यहाँ निकोल्छु सिक्समा पनि गरौँला पछि यसलाई है ल अब यसमा हेरौँ त ल यहाँ कति आउँछ अब यसलाई सेट गरेर गरौँ त ल सबैले वाईको कति आउँछ करेस्पोन्डिङ गरौँ त यो वान बाई वान प्लस जेरो भनेपछि यहाँ वान आउँछ होला होइन यसमा चाहिँ वान बाई वान प्लस वान बाई थ्री ल कति आउँछ गरौँ त सबले सेट गरेर गर्दा पनि भयो वान बाई वान प्लस एक्स स्क्वायर कस्तो गर्ने इक्वल्स टु वान एक्सको भ्यालु वान बाई थ्री थियो भने वान डिभाइड बाई थ्री जेरो पोइन्ट नाइन आयो मेरो त अब यो गर्दाखेरि टू बाई थ्री दिँदाखेरि आउँ टू बाई थ्री दिउँ त टू बाई थ्री गर्दाखेरि हाम्रो कति आउँछ जेरो पोइन्ट सिक्स नाइन टू थ्री जेरो पोइन्ट सिक्स नाइन टू थ्री त्यसै गरी वान दिँदाखेरि कति आउँछ अरूले पनि गरौँ है कोही मिस्टेक छ भने भन्नुभयो मलाई जेरो पोइन्ट फाइभ यति भइसकेपछि अब युजिङ एकदम इन्टिग्रेसनको हिसाब नबिगार्नु होला यस्तो सिम्पल फर्मुला छ यो बिगार्यो भने अरूमा चाहिँ मार्क्स यसमा त एकदम सिम्पललाई चाहिँ बिगार्नु भएन है कहिले पनि होइन फर्मुला कति सिम्पल छ यसको होइन युजिङ सिम्सन्स अझ आन्सर पनि चेक गर्न मिल्छ त्यो एडभान्टेज भइहाल्यो होइन आफ्नो मिस्टेक छ कि छैन थाहा पाउनु भनेको त ठुलो कुरा हो नि होइन सिम्सन्स थ्री एट रुल मिस्टेक छ भने त्यसलाई बरु डबल गर्ने होइन कसरी कहाँ मिस्टेक छ भनेर एकचोटि हेर्दै हेऱ्यो भने थाहा हुन्छ हामीलाई
इन्टिग्रेसन 0 टु 1 देखि 2 हो 0 देखि 1 हो भनेपछि dx / 1 plus x square ल अब फर्मुला हेरौँ है 3h / 8 हो 3h / 8 भनेपछि 3h / 8 h को भ्यालु 1 / 3 3 into 1 by 3 divide by oh, yesterday 3 3 cancel hai na last 1 by 8 nahi aao na yo sabai ma ek chuti gardinu 3 as by 8 bhaneko 1 by 8 bhayo na 3 3 cancel bhayera hai aba yaha bhitra kati huncha hola yeso heram hai hamile formula bhoknu pardaina ke garnu parcha bhanda pattern chai tha bhayo huncha first or last ko euta hai na 1 plus 0.5 अब त्यसपछि के छ भन्दाखेरि अब यो चाहिँ y0 हो y1 y2 y3 हैन फर्स्ट र लास्टको एउटा आइसक्यो त्यसपछि चाहिँ के थियो y0 पछिको टर्म चाहिँ कतिले मल्टिप्लाई हुन्थ्यो सोचौं त 2 ले कि 3 ले माथि हेरौं फर्मुलामा y0 पछिको टर्म्स भनेको y1 y1 कतिले मल्टिप्लाई हुन्छ हाम्रो y1 3 ले हुन्छ y2 पनि 3 ले नै हुन्छ हैन भनेपछि हाम्रो 3 ले मल्टिप्लाई गर्नु पर्यो 3 0.9 plus 0.6923 अब यो फर्मुलामा हेरौं त यहाँ 2 को त काम नै आएन हैन 2 को युज हुनको लागि हामीलाई एउटा y4 भन्ने टर्म्स आउनु पर्थ्यो हैन y4 चाहिँ टर्म्स आको भए 2 को पनि युज हुन्थ्यो हैन तर त्यो युज नै भएन किनभने यहाँ छदै छैन त्यो टर्म्स छ छैन नि हैन y1 र y2 त 3 ले मल्टिप्लाई हुन्छ त्यसपछि आउने टर्म्स बल्ल 2 ले मल्टिप्लाई हुने हो नि त हैन अब त्यो टर्म्स यहाँ छ भने चाहिँ मैले 2 ले मल्टिप्लाई गर्नु पर्थ्यो अहिले छैन छैन भने त छोड्दिने त्यतिकै हैन अब यो लामो यो टेबल अलि लामो भएको भए त्यो 2 को पनि युज हुन्थ्यो हैन अब यो y4 को पनि भएको भए के हुन्थ्यो y1 y2 अब आउने टर्म्स चाहिँ अब अनि आउने टर्म्स चाहिँ कति हुन्थ्यो 2 ले मल्टिप्लाई हुन्थ्यो होला है त्यसैले अब यसमा त्यसको युज भएन है बुझ्यो नि किन भएन यो चाहिँ यो दुई रेगुलर दुईटा टर्म चाहिँ 3 ले मल्टिप्लाई हुन्छ त्यसपछि आउने टर्म्स 2 ले हुन्छ फेरि त्यसको फेरि रेगुलर दुईटा चाहिँ 2 ले 3 ले हुन्छ हैन त्यसरी हो के बुझ्नु है प्याटर्न चाहिँ त्यसरी हो फलो हुने ल यो गरम त कति आउँछ ल उ गरम चेक गरम त यसलाई चेक गरेर हेरौँ त कति आउँछ 1 / 1 plus x square सो क्याल्कुलेटर मा 0.785 आउँछ भनेपछि मिलिहाल्यो नि ल ल त्यो भनेपछि हाम्रो आन्सर 0.785 आउँछ हैन क्याल्कुलेटर मा भनेपछि हाम्रो आन्सर ठीक छ हैन यो 2 को युज किन भएन बुझ्नु पनि हैन 2 पनि छ हैन फर्मुला मा तर 2 को युज चाहिँ नहुन पनि सक्छ कुनै केस मा हैन त्यो अब टर्म्स छैन भने त युज भएन नि त्यो होइन अरूमा पनि त्यो हुनसक्छ है कुनै टर्म्स युज फर्मुलाको टर्म्स चाहिँ सबै युज हुनुपर्छ भन्ने छैन है हाम्रो टेबल लामो छ भने सबै युज हुन्छ अब टेबल चाहिँ यहाँ जम्मा चारवटा भ्यालु आइरहेको छ होइन चारवटा मात्र छ त्यसैले त्यो युज भएन है यहाँ अर्को पनि भइदिएको भए त्यो पनि युज हुन्थ्यो प्लस 2 इन्टु त्यो हुन्थ्यो होइन र त्यसैले त्यो भने सिम्पल छ होइन हिसाब गाह्रो छैन केही छ यसमा कन्फ्युजन यसमा नबुझेको छ कि यसको फर्मुला एकदम सिम्पल छ यो हिसाब बिगार्नु भएन है इक्जाम प्याटर्न त्यो फर्मुला याद नभए पनि हुन्छ यसमा त होइन के हुन्छ कतिले मल्टिप्लाई हुन्छ थाहा हुनु पऱ्यो त्यति भए हुन्छ ल अब अरू अरू क्वेसन कस्तो आएको छ हेरौँ है यो 3/8 भयो यो 5 नम्बर भयो 2018 को भयो होइन यो ल अब यहाँ हेरौँ है ल यो 2017 को हेरौँ त त्यही क्वेसन दिएको छ तर लिमिट फरक छ यसमा युज सिम्सन्स 3/8 रुल टु इभ्यालुएट 0 टु 6 डिएक्स बाई 1 प्लस एक्स स्क्वायर छ है अल्सो फाइन्ड द एरर अब यसमा एरर पनि निकाल्ने भनेको छ होइन एरर मैले निकाल्न आउँछ नि होइन मैले हिजो पनि भनेको थिएँ एरर निकाल्नुको लागि पहिला एक्ज्याक्ट भ्यालु पनि निकाल्नु पऱ्यो होइन एक्ज्याक्ट भ्यालु चाहिँ क्यालकुलेटरबाट गर्दा पनि भयो एनालाइटिकलबाट गर्दा पनि भयो होइन एक्ज्याक्टबाट हाम्रो यहाँ जे आउँछ आन्सर त्यो घटाइदिएपछि एरर आइहाल्यो होइन
ल यो यसमा हेरौँ त एनको भ्यालु दिएको छ है, एनको भ्यालु कति छ सिक्स होइन, भनेपछि एचको भ्यालु कति होला यसमा भनौँ त, यसै यतिकै थाहा हुन्छ सिक्स माइनस जेरो बाई सिक्स होइन, एचको भ्यालु कति आउँछ वान, भनेपछि यसमा टेबल अलिकति लामो आउँछ होला है, जेरो वान टू थ्री फोर फाइभ सिक्स होइन, धेरै पोइन्टहरू आउँछ यसमा, अनि धेरै पोइन्ट आइसकेपछि यसमा टूको पनि युज हुन्छ होला है, ल यो आफै गर्नु है, हुन्छ सकिन्छ कि सकिन्न, सकिन्न भने गरौँ नत्र ठिक छ र ट्राई गर्नु है, यसमा यसमा चाहिँ अघिको भन्दा एक्युरेट आउँछ होला मेरो विचार, किनभने एनको भ्यालु चाहिँ सिक्स छ होइन, जति एनको भ्यालु धेरै भयो त्यति राम्रो मानिन्छ है, र यो सकिन्छ होइन, एचको भ्यालु फरक त हुने अरू केही पनि छैन, यसमा त्यो टूको पनि युज हुन्छ है, यो भइसकेपछि अब अर्कोमा अर्को सालको हेरौँ है, यो त यो रोम्बर्सको त यो परेन, अर्को अर्को मेथड हो, ल यो हेरौँ त है, वान थर्ड रुल भनेको छ 2015 यहाँ हेरौँ, इभ्यालुएट जेरो टु वान होइन, जेरो टु वान डिएक्स बाई फोर नम्बरमा हेरौँ है, इभ्यालुएट जेरो टु वान डिएक्स बाई वान प्लस एक्स स्क्वायर होइन, त्यही क्वेसन त यही मात्र रहेछ क्या, जेरो टु वान बाई एक्स स्क्वायर, यसमा सिम्सन्स वान थर्ड रुल होइन, वान थर्ड रुल एन्ड हेन्स इभ्यालुएट द भ्यालु अफ पाई, यहाँ त यो क्वेसन मिस्टेक छ है, यो भ्यालु अफ पाई चाहिँ नहुनुपर्ने, भ्यालु अफ एरर हुनुपर्ने है, इरोर इरोर निकाल्नु भन्नुपर्ने, पाई त यहाँ छँदै छैन नि कहीँ पनि, यहाँ एरर हुनुपर्ने है, एरर भएको भए अनि एरर पनि निकालिदिने, यसमा चाहिँ अब एचको भ्यालु डाइरेक्ट दिएको छ हेरौँ त, 0.125, यसमा यानको भ्यालु छैन हामीसँग, डाइरेक्ट एचको भ्यालु छ, अनि झन् राम्रो भएन हामीलाई, एचको पनि निकाल्नु पर्ने होइन, सकिन्छ होइन यो पनि, एचको 0.5 राख्ने अनि त्यही अनुसार बढाउँदै जाने होइन, एचको डाइरेक्ट छ नि त यसमा त झन् डाइरेक्ट एच दिएको छ यसमा, हामीले हामीलाई त्यो निकाल्नु पनि झन्झट भएन होइन, एनको भ्यालु है, यो पनि सेम त्यही क्वेसन रहेछ अघिको, एचको भ्यालु चाहिँ 0.125 है, अब जेरो हुन्छ 0.125 हुन्छ अर्को पोइन्ट, त्यसपछि अझ जोड्ने 0.125 होइन, जबसम्म वान आउँदैन तबसम्म हाम्रो टेबल बनाउने अनि त्यसपछि वान बाई वान थर्डको फर्मुला राख्ने अनि आन्सर है, ल सकिन्छ कि सकिन्न, यो पनि सकिन्छ सकिन्छ होला यो पनि, अब यो यसमा केही पनि छैन, यो फोन नम्बरमा हेरौँ है, इभ्यालुएट 023 यसलाई ठुलो पासमा, खासै गाह्रो क्वेसन आउँदैन, यस्तै यस्तै आउँछ है, यही क्वेसन कतिचोटि आएको छ हेर्नु त, यो जेरो वान बाई वान प्लस एक्स स्क्वायरकै आएको छ सधैँ, इभ्यालुएट आई इक्वस टु 023 छ यसको, वान बाई वान प्लस एक्स स्क्वायर छ, करेक्ट अप टु 3 डेसिमल प्लेसेस भन्यो होइन, करेक्ट अप टु 3 डेसिमल प्लेसेस भनेपछि तपाईँहरूले त्यो पोइन्ट पछि चाहिँ तिनवटा डिजिटसम्म लिनु पऱ्यो क्या है, हाम्रो कोही पोइन्टहरू आइरहेको हुन्छ नि होइन, त्यो टेबलमा होइन, टेबल बनाउँदाखेरि पोइन्ट आइरहेको हुन्छ होइन, अनि हामीले चाहिँ यो तिनवटा डिजिटसम्म चाहिँ लिनु पऱ्यो है, जसरी पनि होइन, चारवटा लिँदा पनि भयो तर मिनिमम तिनवटा चाहिँ लिनु पऱ्यो होइन, त्यो दुईवटा डिजिटभन्दा बढी लिनु, तिनवटाभन्दा बढी लिनु पऱ्यो त्यति हो है, टेबल बनाउँदाखेरि चाहिँ हामीले पोइन्ट पछाडि तिनवटा डिजिट चाहिँ हुनै पऱ्यो होइन, हामीले त्यसपछि एक्सक्लुड गर्नु भयो, अब युजिङ यसमा के भनेको छ भन्दा तिनटै रुलबाट गर्ने, ट्राइपेज रुलबाट पनि गर्ने यो यो क्वेसनलाई, अनि सिम्सन्स वान थर्डबाट पनि गर्ने होइन, दुइटैबाट गर्ने भनेको छ है यो क्वेसनलाई, अनि विथ इन्क्रिमेन्टल भ्यालु, अब इन्क्रिमेन्टल भ्यालु भनेको के हो, इन्क्रिमेन्टल भ्यालु भनेको के हो त, एचको भ्यालु है, एच भनेको के हो त, इन्क्रिमेन्टल भ्यालु मैले हिजो पनि लेखाएको थिएँ होइन, एच भनेको एचको भ्यालु दिएकै छ, यही यही क्वेसनलाई हामीले दुइटा मेथडबाट गर्नु पऱ्यो कि, ट्राइपेज रुलबाट पनि गर्नु पऱ्यो, सिम्सन्सबाट पनि गर्नु पऱ्यो होइन, अनि तिनीहरूको रिजल्ट हेर्नु पऱ्यो, कसको चाहिँ बढी एक्युरेट आएको छ होइन, कसकोमा एरर कम छ भनेर यसरी हेर्ने क्या, कम्पेयर द रिजल्ट विथ गस लेजेन्ड्री 3-पोइन्ट फर्मुला, अब यो गसको चाहिँ हामीले पढेको छैन, यो पढ्छौँ है त्यसपछि, यो पढेर अनि यसको पनि गर्नुपर्छ, र यो यो क्वेसन पछि गर्दा पनि पढेकै छैन, ल यस्तै यस्तै क्वेसन हो होइन, यो ट्रेपेजिटलको यो सकिन्छ रुम्बर्स होइन, ल अब एउटा क्वेसन म आफ्नै आफ्नै गराउँछु है, ल एउटा चाहिँ ऊ गरौँ ट्रिग्नोमेट्रिकवाला गरौँ है, यो आउनु सक्छ ट्रिग्नोमेट्रिक, ल हिजै गरेको क्वेसनलाई हामी अब 3-3-1 उसबाट गरौँ है, यसैबाट ल यो क्वेसन लेखौँ त, क्वेसन अब टाइम त अहिले भ्याइन्छ होला,
इभ्यालुएट इंटिग्रेशन 0 टू पाई बाई 2 रूट ओवर साइन एक्स डी एक्स यूजिंग सिम्पसन्स यो चाहिँ हिजो हामीले पनि गरेको हैन सिम्पसन्स 1/3 गरेको आज सिम्पसन्स 3/8 बाट गरे 3/8 रूल अनि कसको धेरै एक्युरेट आउँछ हेरौँ है त्यो एउटा कुरा चाहिँ ध्यान दिने यसमा जहिले पनि ट्रिग्नोमेट्रिक आउने बित्तिकै हामीले ट्रिग्नोमेट्रिक है यो न्युमेरिकल मेथड जुनसुकै न्युमेरिकल मेथडको जुनसुकै च्याप्टरमा आओस् हाम्रो क्यालकुलेटरको मोड जहिले पनि के हुनुपर्छ रेडियनमा हुनु पर्यो है हामीले मैले फर्स्ट च्याप्टरमा पनि भनेको त होइन फर्स्ट च्याप्टरमा चाहिँ ट्रिग्नोमेट्रिकको आउने बित्तिकै रेडियनमा लानु पऱ्यो होइन रेडियनमा लगेपछि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ डिग्रीलाई डिग्रीमा लिन्छ अनि कुनै भ्यालु पाईलाई चाहिँ कुनै चाहिँ अब पाईको भ्यालु चाहिँ 22.7 राख्नु छ भने त्यसलाई चाहिँ त्यही अनुसार लिन्छ कि अनि त्यसले चाहिँ दुइटैले त्यही अनुसार एडजस्ट गरिदिन्छ कि होइन अब हामीले डिग्रीमा राख्यौँ भने पाईको भ्यालु 180 राख्नुपर्छ होइन बेला बेलामा हामीले पाईको भ्यालु 22.7 पनि चाहिने हुन्छ होइन त्यसैले त्यो झन्झट गर्नुभन्दा बरु ट्रिग्नोमेट्रिकको क्वेसन आउने बित्तिकै रेडियनमा राख्ने सिधै क्यालकुलेटर अनि त्यसपछि केही सोच्नै परेन रेडियन मोडमा राख्ने है सिधै होइन यो राखेन भने के हुन्छ पाईको भ्यालु 180 राख्नु पऱ्यो फेरि झन्झट होइन फेरि लास्टमा फर्मुला गर्दाखेरि फेरि अझ पाईको भ्यालु 22.7 पनि चाहिने हुन्छ कुनै बेला होइन यो साइनभित्र भयो भने चाहिँ 180 हुन्छ पाईको भ्यालु जस्तो साइन पाई छ भने पाईको भ्यालु 180 हुन्छ तर कुनै बेला पाई इन्टु फर्मुलामा यसरी मल्टिप्लाई गर्दाखेरि पाईको भ्यालु चाहिँ फेरि 22.7 नै युज गर्नुपर्ने हुन्छ कि त्यसरी यो झन्झट गर्नुभन्दा बरु यो न्युमेरिकल मेथडमा जुनसुकै च्याप्टरमा पनि ट्रिग्नोमेट्रिक भनेको साइन कस ट्यान यस्तो टर्महरू आइरहेको छ भने हामीले के गर्ने त क्यालकुलेटरलाई रेडियन मोडमा लग्ने है त्यो सकिन्छ होइन रेडियनमा लान त सक्छौँ हाम्रो सिफ्टमा जाने मोडमा जाने होइन अनि त्यसपछि त्यहाँ फोन नम्बरमा रेडियन छ होइन फोन नम्बरमा जाने अनि हामीले यसको अनि ऊ पनि गर्न सकिन्छ यसको आन्सर कति आउँछ पनि चेक गर्न मिल्छ है अनि होइन डिग्रीमा चेक गर्यो भने आन्सर अर्कै देखाउँछ है फेरि मेरो आन्सर रङ रहेछ भन्नु भएन रेडियनमा लगेर अनि चेक गर्नु त अनि त्यही मिल्छ है ठ्याक्क हिजोको क्वेसनलाई पनि त्यही अनुसार गरेर हुन्छ है रेडियनमा लाने अनि गर्ने है ल यसमा हेरौँ त ल फटाफट गर्छु नि म यसो लेट कति होला लेट आइइक्वल्स टु इन्टिग्रेसन 0 टु पाई बाई 2 रुट अफर साइन एक्स डिएक्स है हेर ल यहाँ चाहिँ के हुन्छ हियर एक्स जेरो भनेको जेरो एक्स एन भनेको पाई बाई 2 ल एनको भ्यालु कति हुन्छ केही छैन भने 3/8 रुलमा 3 हुन्छ है त्यसपछि एचको निकाल्नु पऱ्यो एच भनेको पाई बाई 2 माइनस 0 डिभाइड बाई 3 पाई बाई 2 माइनस 0 डिभाइड बाई 3 होइन माइनस 0 यो गर्दा कति हुन्छ पाई बाई 6 आउँछ होला है हो त्यही हो पाई बाई 6 आउँछ होइन पाई बाई 6 ल अब हामीले टेबल बनाउँ कतिको चाहिन्छ हेरौँ है यसमा टेबल कस्तो भन्छ ल एक्स र वाई ल एक्सको कतिबाट हुन्छ 0 ल अब 0 कति जोड्नु पऱ्यो पाई बाई 6 जोड्नु पऱ्यो होइन पाई बाई 6 भयो 0 प्लस पाई बाई 6 अब पाई बाई 6 अब फेरि कति जोड्नु पऱ्यो फेरि पाई बाई 6 जोड्नु पऱ्यो होइन पाई बाई 6 र पाई बाई 6 जोड्दा कति हुन्छ 2 पाई बाई 6 हुन्छ होइन 2 पाई बाई 6 2 क्यान्सल गर्दाखेरि 2 पाई बाई 3 हुन्छ होला हुन्छ होइन ल अब पाई बाई अब फेरि 2 पाई बाई 6 फेरि पाई बाई 6 गर्दाखेरि 3 पाई बाई 6 भनेको पाई बाई 2 ए थोरै आउँदो रहेछ यसमा पोइन्ट खासै यस्तो आएन है हुन्छ होइन यति मात्र भयो होइन यो बुझ्यो नि कसरी आयो क्यान्सल गरेर पाई बाई 3 निकालेको है ल अब चाहिँ गरौँ त रेडियन मोडमा लगेर गरौँ या त रेडियन मोडमा लगेन भने पाईको भ्यालु 180 राखेर गर्दा हुन्छ है ल अब रेडियनमा गर्दाखेरि रेडियन मोडमा बाट हामीले आन्सर पनि चेक गर्न पायौँ है ल अब रुट अभर कति हुन्छ सेटिङ गर्छु है म चाहिँ रुट साइन एक्स ल यसमा क्याल गर्नु पऱ्यो फर्स्टमा 0 राख्छु है 0 राख्दा हाम्रो 0 आउँछ होइन मिस्टेक आयो भन्नुहोस् है ल त्यसपछि एक्सको भ्यालु पाई बाई 6 राख्छौँ है ल अब डिग्रीमा छ भने चाहिँ 180/6 180/6 आउनुहोस् नत्र
पाई बाई सिक्स होइन, क्यालकुलेटरमा पनि पाई भन्ने बटन हुन्छ नि होइन, थाहा छ पाई चाहिँ यो तलपट्टि हुन्छ है, यो टेनको पावर एक्स भन्नेमा छ होइन, सिफ्ट र पाई गर्नुहोस्, सिफ्ट र पाई गर्ने, ए सिफ्ट र त्यो गर्ने डिभाइड बाई सिक्स, पाईको बटन फेला पऱ्यो लास्टतिर हुन्छ है, ल पाई बाई सिक्स गर्दाखेरि हाम्रो मेरो कति आयो जिरो पोइन्ट कति आउँछ अरूको, जिरो पोइन्ट सेभेन जिरो सेभेन, ल तिनवटासम्म लिने है ल, त्यसपछि अझ गर्ने अब फेरि फेरि पाई बाई थ्री लिनु पऱ्यो है, भनेपछि पाई बाई थ्री जिरो पोइन्ट नाइन थ्री जिरो होइन, ल फेरि इक्वल्स टु गरौँ, अब पाई बाई टू गरौँ होइन, सिफ्ट गर्ने पाई बाई टू वान आउँछ है, रेडियनमा लानु है यो आन्सर चेक गर्नको लागि है, नत्र आन्सर चेक गर्दाखेरि फेरि डिग्रीमा छ भने अर्कै आन्सर आइदिन्छ अनि मेरो मिस्टेक रहेछ भनेर फेरि त्यहाँ झुकिन्छ है आफै, त्यसैले गर्दाखेरि हामीले रेडियनमा लगेर बल्ल आन्सर चेक गर्ने है, इन्टिग्रेसन यो उसमा मात्र है, फेरि यो ट्रिग्नोमेट्रिक बिस मात्र हो, अब युजिङ सिम्सन्स सिम्सन्स थ्री एट रुल, थ्री एट रुल ल इन्टिग्रेसन कति हो जेरोदेखि पाई बाई टू रुट ओभर साइन एक्स, यहाँ कति हुने भयो एच बाई ए थ्री एच बाई कति हुन्छ थ्री एच बाई एट होइन, थ्री एच बाई एट भनेपछि थ्री इन्टु पाई बाई सिक्स डिभाइड बाई एट, र यो कति हुन्छ यसलाई डाइरेक्ट गरौँ है, थ्री वान जा थ्री, थ्री टू जा सिक्स होइन, अनि एट टू जा सिक्सटिनमा पाई बाई सिक्सटिन हुन्छ होइन, मैले अब डाइरेक्ट लेखेँ है यसमा फाइभ बाई सिक्सटी हुन्छ है काटेर, ल फर्स्ट कुरा लास्टको के हुन्छ एउटा एउटा होइन, जेरो प्लस वान प्लस, ल अब यो सेकेन्ड र थर्ड कति हुन्छ, सेकेन्ड र थर्ड चाहिँ थ्रीले मल्टिप्लाई हुन्छ कि फोरले हुन्छ, थ्रीले हुन्छ होइन, सिम्सन्स थ्री बाई एटमा थ्रीले हुन्छ, ल जेरो पोइन्ट सेभेन जिरो सेभेन प्लस जेरो पोइन्ट नाइन थ्री जेरो, ल यसलाई गरौँ त पाईको भ्यालु नै पाई नै राखौँ है, यदि डिग्रीमा छ भने यसको फेरि थ्री थ्री पोइन्ट वान फोर हुन्छ है, त्यसैले डिग्री रेडियनमा छ भने हामीले के गर्ने, त्यो पाईको बटन छ नि त्यहाँ पाईको बटन प्रेस गर्ने सिधै, ल गर्छु है म सिक्स जिरो प्लस वान प्लस थ्री जिरो पोइन्ट सेभेन जिरो सेभेन प्लस जिरो पोइन्ट नाइन थ्री जिरो, यो गर्ने कति वान पोइन्ट इन्टु गर्ने एकछिन है इन्टु पाई डिभाइड बाई सिक्सटिन है कति आउँदैन, ल वान पोइन्ट वान सिक्स जेरो आइरहेको छ मेरो चाहिँ वान पोइन्ट वान सिक्स जेरो है, अब उसमा चेक गरौँ त आन्सर, अब इन्टिग्रेसनको त्यो क्यालकुलेटरमा गरौँ त रुट ओभर साइन एक्स होइन, अलि टाइम चाहिँ लिन्छ है यसले क्यालकुलेटरमा पनि अलि यो चाहिँ अलिक गाह्रो हिसाब भएर होइन टाइम लिन्छ है, पाई बाई टू राख्ने होइन माथि लिमिटमा, यसपछि लोअर लिमिटमा कति राख्ने मा चाहिँ जेरो राख्नु जेरो, ल एकछिन टाइम लिन्छ है यसले कति पन्ध्र बिस सेकेन्ड जति लान्छ होला, अब यति गरिसकेपछि हाम्रो अब सकिन्छ होइन यो त यसको इन्टिग्रेसनको हिसाबहरू हामीले होइन, यो यसमा चाहिँ ध्यान दिने है, यसमा रेडियनमा लानुपर्छ भन्ने नबिर्सिने है, नत्र फेरि अरू हिसाब गर्दाखेरि फेरि चाहिँ डिग्रीमा लाने है, यो एउटा हिसाब होइन होइन जे पनि रेडियनमै गर्ने क्या, चेक पनि रेडियनमै गर्ने, हिसाब गर्दा पनि रेडियनमै गर्ने क्या, यसको लागि मात्र होइन यो ट्रिग्नोमेट्रिक केसमा के गर्ने त्यो गर्ने है, हिसाब गर्दा हामीले रेडियनमा गऱ्यौँ भने त अनि आन्सर पनि त रेडियनमै चेक गर्नुपर्ने होइन, अरू फरक फरक गऱ्यो भने त आन्सर मिल्ने कुरै भएन, अनि जेमा हिसाब गऱ्यौँ आन्सर पनि त्यसैमा चेक गर्नु पऱ्यो नि, पहिलो आन्सर राइट आउँछ, अनि डिग्रीमा गऱ्यो भने चेक गर्ने त रेडियनमा गर्न मिल्ने कि मिलेन चेक चाहिँ, डिग्रीमा गर्दै आयो नि चेक गर्नु ए अँ डिग्रीमा गरे पनि भयो, डिग्रीमा गर्ने अनि रेडियनमा चेक गर्नु पनि पाइयो, त्यही त्यही त हो नि अब कुरा एउटै हो, डिग्रीमा गर्नु छ भने के गर्ने यसमा पाईको भ्यालु वान एट्टी राख्ने होइन, अनि गर्दै जाने फेरि यहाँनिर वान एट्टी नराख्ने फेरि यहाँ फेरि वान एट्टी राख्दै भने मिस्टेक भइहाल्यो होइन, त्यसैले यो दुई दुईवटा झन्झट हुन्छ भनेर रेडियनमा लाने भनेको मैले होइन, यहाँ गर्दाखेरि पाईमा वान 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 नाइन एट आयो, वान नाइन एट कसको यसको आन्सर ए वान पोइन्ट वान नाइन एट होइन,
मेरो पनि त्यति आउँछ भनेपछि ठिक छ होइन 1.198 भनेको ल क्लोज चाहिँ क्लोज नै छ ठिकै आन्सर मिल्यो है ल यति नै केही सोध्नु छ अब टाइम भइसक्यो होइन छैन सर आज यति नै गरौँ अब यति यति गरौँ है ल एक घन्टाको हो यो ल